कर्णाली प्रदेश सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले आफूले प्रचण्ड नेपाल समूह रोजेको घोषणा गर्नुभएको छ मङ्गलबार विज्ञप्ति जारी गर्दै मन्त्री बुढाले आफू उक्त समूहमा आबद्ध रहेको जानकारी दिनुभएको हो आइतबार नै उहाँले प्रचण्ड नेपाल समूह रोजेको दावी नेकपा कर्णाली प्रदेशको संसदीय दलले गरे पनि मन्त्री बुढा स्वयंले आधिकारिक जानकारी भने गराउनु भएको थिएन आइतबार ओली समूहमा रहनुभएका सामाजिक विकास मन्त्री दल रावल र सांसद पदम रोकायाले प्रचण्ड नेपाल समूह रोजेको घोषणा गर्नुभएको थियो नेपाली कम्युनिष्ट आन्दोलनलाई सफल र एकीकृत बनाउन एक, एक जिम्मेवार कार्यकर्ताको रूपमा भूमिका निभाउन र प्रदेश सरकारलाई स्थिरता दिन प्रचण्ड नेपाल समूह रोजेको मन्त्री बुढाद्वारा जारी विज्ञप्तिमा भनिएको छ मन्त्री बुढाले प्रचण्ड नेपाल समूह रोजेसँगै कर्णाली प्रदेशको मन्त्रीमण्डलमा ओली समूहको प्रतिनिधित्व सुन्ने भएको छ कर्णाली प्रदेशका छजना मन्त्री नै अब प्रचण्ड नेपाल समूहमा रहेका छन्